विश्वव्यापी गाउँका मानिसहरूलाई आमाको प्रेमद्वारा आशा प्रदान गर्ने अन्तर्राष्ट्रिय वी लभ यू फाउन्डेसन। अन्तर्राष्ट्रिय वी लभ यू फाउन्डेसनले कठिनाइमा परेका विश्वव्यापी गाउँका छिमेकीहरूको निम्ति आमाको प्रेमलाई कार्यान्वयन गर्दै आएको छ। मुटु रोगले पीडित बालबालिकाहरूको सहयोगार्थ सुरु गरिएको पैदल र्याली। वी लभ यू फाउन्डेसन विगत 20 वर्षदेखि प्रेमको मार्गमा हिँड्दै आएको छ। अन्तर्राष्ट्रिय वी लभ यू फाउन्डेसनले मानव जातिको स्वास्थ्य तथा खुसीलाई समर्थन गर्ने हेतुले वर्षैपिछे पारिवारिक पैदल र्यालीको आयोजना गरेर कोष सङ्कलन गर्दछ। बालबालिका तथा युवाहरूले गरिबीमा पनि सपना नभुलिकन मनले चाहे जति पढ्न सक्ने गरी वी लभ यू फाउन्डेसनले विद्यालय सुविधा सुधारमा सहयोग पुर्याउनुको साथै पाठ्य सामग्री प्रदान गर्दछ। फाउन्डेसनले रोग र गरिबीको मारमा परेका बालबालिकाहरूलाई स्वास्थ्य तथा जीविका खर्च प्रदान गरी हाँसो र खुसी प्रवाह गर्दछ। वी लभ यूद्वारा भर्चुअल कक्षाको लागि विद्यालयहरूलाई कम्प्युटर तथा अन्य उपकरणहरू प्रदान गरियो। महामारीको बीचमा उपकरण अभावका कारण अध्ययन गर्न नपाएका विद्यार्थीहरूलाई वी लभ यूद्वारा डिजिटल उपकरणहरू प्रदान गरियो। सन् 2010 देखि आरम्भ भएको स्वास्थ्य तथा स्वच्छताको समर्थनमा फाउन्डेसनले सफा पानी उपलब्ध गराउन पानी पम्प, पानी सञ्चय सामग्री र सरसफाई सुविधा प्रदान गरेर विश्वका छिमेकीहरूलाई सफा र स्वस्थ जीवन उपहार स्वरूप प्रदान गरेको छ। हाम्रो वरिपरिको वातावरण सफा राखेर अर्को पिढीलाई हस्तान्तरण गर्ने विश्वव्यापी क्लिन वर्ल्ड अभियान। सबै स्वयंसेवा गतिविधिहरूको नेतृत्व लिनुहुने वी लभ यू फाउन्डेसनकी अध्यक्षज्यूको पाइलालाई पछ्याउँदै चोटग्रस्त पृथ्वीलाई आमाको मनद्वारा अँगाल्ने सुन्दर हातहरू। भूमण्डलीय उष्मीकरणले ल्याउन सक्ने जलवायु परिवर्तनको सक्रियतापूर्वक सामना गर्ने विश्वव्यापी क्लिन वर्ल्ड अभियान दक्षिण प्रशान्तको सानो टापुको देश तुभालुसम्म पुगेको छ अनि यसले वातावरण संरक्षण गर्नतर्फ जनचेतना जगाउनमा ठूलो भूमिका खेलिरहेको छ। रक्त अभावका कारण मारमा परेका रोगीहरूलाई जीवन प्रदान गर्ने रक्तदान कार्यक्रम। 36.5 डिग्रीको प्रेम बाँड्ने रक्तदान कार्य संसारको सबैभन्दा अमूल्य कार्य हो, जुन चाहिँ सारा संसारलाई नै न्यानो पारिदिने जीवनको फिलिङ्गो हो। वी लभ यू फाउन्डेसनले हरेक वर्ष नयाँ जीवन कन्सर्टको आयोजना गर्दै आएको छ।
आशाप्रद गीतहरू गुन्जने नयाँ जीवन कन्सर्टद्वारा वी लभ युले छिमेकीहरूमाझ न्यानो प्रेम बाँड्दछ। चोटग्रस्त मनमा मलहम लगाइदिने अध्यक्ष जाङ्गिल जाज्यूको न्यानो हात विपत्ति र प्रकोपमा परेका विश्वव्यापी गाउँका सबै छिमेकीहरूको मनसम्म पुगेको छ। जलवायुको अवस्था झन्झन खराब हुँदैछ। प्राकृतिक प्रकोपहरूका कारण घरबार गुमाएकाहरूलाई वी लभ युले आशा प्रदान गर्दछ। भूकम्पका कारण एक्लिएको नेपालको विकट गाउँ वी लभ युले आमाको मनद्वारा खाद्यान्न र सामग्रीहरू प्रदान गर्दछ। बिजुलीको पहुँच नभएको विकट गाउँहरूमा सडक बत्तीहरू जडान गरेर उज्यालो छर्दछ। प्राकृतिक प्रकोपका कारण सर्वस्व गुमाएका मानिसहरू वी लभ युले तत्कालै प्रकोप राहत कार्य गर्दै आमाको सान्त्वना र प्रेम बाँड्दछ। साँचो हृदय समावेश भएको न्यानो भोजनले बाढी पीडित छिमेकीहरूको शरीर र मनलाई ठूलो सान्त्वना दिलायो। एकै रातमा बुबाआमा गुमाउन पुगेका बालबालिकाहरूलाई वी लभ युले आमाको मनद्वारा भावनात्मक स्थिरता प्रदान गर्यो। विश्वव्यापी गाउँका छिमेकीहरूको पीडालाई अँगाल्ने आमाको प्रेम आशाको लहरको रूपमा विश्वव्यापी गाउँको ठाउँ ठाउँमा फैलिएको छ। महामारीको बीचमा सहयोगको एकदमै खाँचो परेका क्षेत्रहरूमा अध्यक्ष जाङ्गिल जाज्यूको सेवा कार्य अझ सक्रिय बन्यो। अभूतपूर्व प्रकोपहरूको सामना गर्नका लागि विश्वका देशहरूको सहयोगार्थ वी लभ यु फाउन्डेसनद्वारा कोभिड-19 रोकथाम किटहरू सहयोग गरियो। क्वारेन्टिन सामग्रीहरूको अभाव भइरहेको क्षेत्रहरूमा मास्क, सेनिटाइजर जस्ता कीटाणुरोधक सामग्रीहरू आपूर्ति गरियो। जति गाह्रो हुन्छ सबैभन्दा पहिला छिमेकीको हेरचाह गर भन्नुभएकी अध्यक्ष जाङ्गिल जाज्यूका शिक्षाहरूलाई पछ्याउँदै एकजना पनि उपेक्षित नहुने गरी प्रेमद्वारा स्वयंसेवाको कार्य गर्ने वी लभ युका सदस्यहरू आमाको काख जस्तै न्यानो सहयोगको हातले विश्वव्यापी गाउँका छिमेकीहरूमा खुसीको मुस्कान ल्याएको छ। वर्षौंदेखि जारी गृहयुद्धका कारण कठिन जीवन जिरहेका शरणार्थीहरूलाई आमाको मनद्वारा वी लभ युले औषधि, स्वास्थ्य सामग्री तथा दैनिक उपभोग्य सामग्रीहरू सहयोग गर्दछ।
आमाको मनद्वारा अविरल जारी रहने प्रेमको स्वयंसेवा कार्य अन्तर्राष्ट्रिय राहत गतिविधिहरूका लागि विश्वभरिका सरकारी एजेन्सीहरूसँग गरिएको MOU हस्ताक्षरद्वारा अझ चम्किलो गरी चम्कियो। युएनको DGC सम्बद्ध एनजिओको रूपमा नियुक्त भएको वी लभ यू फाउन्डेसनले जताततै घटिरहेका विभिन्न प्रकोपहरू रोकथामका लागि जानकारीहरू साझा गर्दै सहकार्य गर्ने हेतुले सबै क्षेत्रका विज्ञहरूलाई एकसाथ जमघट गराउने एउटा मञ्च उपलब्ध गराउँदछ। एक स्थायी एवं हर्षपूर्ण भविष्यका लागि आयोजित अन्तर्राष्ट्रिय वी लभ यू फाउन्डेसनको रात्रिभोज सम्मेलन। वी लभ यू फाउन्डेसनले सेभ द वर्ल्ड अन्तर्राष्ट्रिय फोरम मार्फत आपतकालीन राहत गतिविधि तथा दिगो भविष्यको लागि सहयोग एवं समर्थन गर्ने तरिकाबारे छलफल गर्दछ। विश्वव्यापी साझेदारी मार्फत निरन्तर स्वयंसेवा गतिविधिहरू गर्ने वी लभ यू फाउन्डेसनले विश्वका विभिन्न देश र सङ्गठनहरूबाट कदर स्वरूप असंख्य अवार्डहरू प्राप्त गरेको छ। आमाको मनद्वारा विश्वव्यापी छिमेकीहरूको हेरचाह गर्ने वी लभ यू फाउन्डेसनले मानव जाति सबैले खुसी प्राप्त नगरुन्जेल अझ बढी प्रेम फैलाउँदै जानेछ।